तपाईँहरू तपाईँहरूको प्रार्थनाको उत्तर हो यो, र प्रभुको काम अझै गर्नुपर्ने रहेछ भनेर प्रभुले यो जीवन दिनुभएको छ। आजको वचनले यो सिकाएको छ, प्रभुमा इमान्दारी भएर प्रार्थना गर्नुहोस्। अनि जब प्रभुमा इमान्दारी भइन्छ, जब प्रभुमा प्रार्थना गरिन्छ, अनि आशिषको कारण हामी बन्नेछौँ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले जुन मेरो लागि प्रार्थना गरिदिनु भयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्, र हाम्रो प्रभुको अनुग्रह, तपाईँहरूको प्रेम, तपाईँहरूको प्रार्थना, यहुन्ना तिनको स्वरले भने जस्तै तपाईँहरूको प्रेम यो सबै बितेर जान्छ, तर तपाईँले गर्नुभएको यो प्रार्थना, यो प्रेम कहिले बित्ने छैन। यो प्रभुको अनुग्रह रहन्जेलसम्म तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। युसुफको जीवनबाट तपाईँहरूले हेर्नुभयो, त्यसरी नै सबैले प्रार्थना गरिदिनुहोस्। हामी पनि युसुफ जस्तै एउटा आशिषको कारण बन्न सकौँ। अनि अब तपाईँहरूको प्रार्थनाको खाँचो छ, बैतडीमा भर्खर बिरुवा रोपिएको छ, अब त्यसको लागि तपाईँहरूको प्रार्थनाको खाँचो छ, अनि त्यो ठाउँमा जानु छ। सबै यो जानलाई कोही मान्छेले सक्दैन, सिर्फ प्रभुको अनुग्रहमा अनि तपाईँहरूको सबै प्रार्थना शक्तिमा मात्रै काम हुनेछ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्न गइरहेका छौँ। विकासी कता हो? रेडी रेडी हुनुहुन्छ? परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको जुम सेवा मार्फत तपाईँ प्रभुले गर्नुभएको अनुग्रह, कृपा र प्रेमको लागि। आजको स्तुति प्रशंसाकलाई धन्यवाद, लिड गर्ने छोरीको लागि धन्यवाद, सूचनाको लागि धन्यवाद, आफ्नो क्षेत्रमा प्रार्थना गरेको लागि तपाईँलाई धन्यवाद, दशौँ भेटीको लागि तपाईँलाई धन्यवाद, सबै रोगीहरूलाई चङ्गाइ छुटकारा दिनुभएकोलाई धन्यवाद प्रभु। यसरी नै हामीले फिजिकल्ली भेट्न भए पनि जुम मार्फत पनि तपाईँलाई महिमा प्रसङ्ग चढाउने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद, मण्डली परिवारको लागि तपाईँलाई धन्यवाद, सबैको अवस्थामा तपाईँ प्रभु हुनुहोस्। यो सुर जस्तै हामी पनि एउटा आशिषको कारण बन्न सकौँ। धन्यवाद प्रभु, तपाईँलाई सारा महिमा तपाईँलाई दिँदै धन्यवाद दिन्छौँ। हाम्रो परिवारमा मण्डलीमा नयाँ काम गर्नुभएको लागि सारा आदरित महिमा तपाईँलाई चढाउँदै आजको बजाउनको लागि धन्यवाद दिँदै सबै बिन्ती प्रार्थना राख्छौँ येशु प्रभुको नाममा। आमेन।